हेलो गुड मर्निङ सबैजनालाई अनि वेलकम ब्याक आवर न्यू भिडियो है। यो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ फेरि पनि। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर साथीहरूसँग यहाँनिर धरानको चाहिँ लिङबारीमा आइरहेको छौँ। यहाँनिर चाहिँ मसँग चाहिँ केही फेमस युट्युबरहरू पनि छ, म तपाईँहरूलाई देखाउँछु। उहाँहरू चाहिँ आफ्नो काम गरिराख्नु भएको छ भित्र अनि उहाँहरूलाई लिएर आएको हामी चाहिँ। अनि हेर्नु होला, यो मेरो युट्युब च्यानललाई पनि अलिकति सपोर्ट गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ धरानको लिङबारी हो, काम गर्दै हुनुहुन्छ है त। यहाँ चाहिँ जहाँसुकै चाहिँ भिडियो खिच्न पाइँदैन अरे किचन एरियातिर चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ लिङ्गाबारीको भित्रको एरिया हो। अनि उहाँहरू चाहिँ हुनुहुन्छ, हेलो हेलो, उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको है। उहाँहरू चाहिँ अलिक ठुलो युट्युबरहरू हो। हामी चाहिँ काठमाडौँको फुड ब्लगर अनि धरानमा फुड आउनु एक्सप्लोर पूर्व एक्सप्लोर पूर्वको सबै ठाउँ एक्सप्लोर गर्नुहुन्छ अनि तपाईँहरूले उहाँको च्यानलमा नै हेर्दैन बिगे लिम्बूलाई नै सपोर्ट गर्छ। स्पेसल चाहिँ हाम्रो किराँत कम्युनिटी राई लिम्बूको डिस चाहिँ प्रमोट गर्न आएको छु। त्यही ट्राई गर्न अहिले हामी लिङ्गाबारीमा आएको छौँ है त। यो भएपछि भन्नै परेन क्या यो कुरा। अब हामी चाहिँ यो चाहिँ हाम्रो यो यसको बारेमा चाहिँ थोरै भनिदिनु पर्यो। हाम्रो सोल्टी लिम्बूहरूकै हो नि त यो। जाओस् त यसको बारेमा ल सोल्टी के यसको बारेमा थोरै भनिदिनु पर्यो। मलाई चाहिँ म चाहिँ लिम्बू नै हो होइन, त्यस्तो भयो नि त। तर थाहा छैन हो, जहाँसम्म थाहा छ यो चाहिँ एउटा सिलामसाकमा हो होइन। यो चाहिँ लिम्बूहरूको यो पहिचान हो। अनि यो चाहिँ प्रायः राई लिम्बूहरूले लाउने गर्छ, त्यति चाहिँ थाहा छैन मलाई। सर यो त यसले के बचाउँछ कि के यस्तै भन्छ रक्षा मैले सुनेको है समथिङ। मैले पनि त्यस्तै केही चाहिँ सुनेको थिएँ, तर मैले अहिलेसम्म लगाएको चाहिँ छैन यार। लिम्बू रहेछ क्या सर कुराङबाङ लिम्बू रहेछ। गाइस कमेन्टमा चाहिँ कुराङबाङ जाओस् यो अति भयो यार, भएन यो हेर्दै अलिकति नलाउने खालको देखियो नि त। ल सर यस्तो वाइल्ड छ। केही छैन, ठिक छ ल, हामी कन्टिन्यू गर्छौँ हाम्रो भिडियोहरू। ल यहाँ चाहिँ उहाँहरू चाहिँ यहाँनिर फुड आइटमको चाहिँ भिडियो सुट हानिराख्नु भएको छ। लास्ट झ्याउ रहेछ वास्तवमा यार, यस्तो भिडियो बनाउनु धेरै मेहनत लाग्यो। त्यही त मेहनत चाहिँ खतरा लाग्ने रहेछ। हामीलाई चाहिँ थाहा थिएन यस्तो कुराहरू, हामी चाहिँ सिकिरहेको छौँ है। बिहान द सिन यो चाहिँ हाम्रो हेमराज सरको बिहान द सिन हो। यस्तो मेहनत गरेर अब भ्युज चाहिँ डिजर्भिङ चाहिँ गर्नुहुन्छ। अब लेट्स सी कति भ्युज आउँछ। उहाँको च्यानल म तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर सब्सक्राइब गर्नु होला है। सबैले हेर्नु होला। वाट्सएप गाइस उसको पनि राखिदिन्छु म। ओइ फेरि रायन हाने बिगी सर र मेरो 1v1 परिहाल्छ यो। तिम्रो त हाम्रो त फेरि यस्तो होइन। मलाई डर लाग्यो गाइस। ल ठिक छ, सरले यहाँनिर अलिकति हाल्छ अहिले अलिक सरले त सरको फेरि अलिकति सानो भयो भने लोकल्स टाइप छ यो सस अलिकति डिस्टर्ब होला, हामी धेरै होला नगरौँ। यहाँ स्टिम मात्रै गर्छ क्या। हाम्रो चाहिँ यहाँनिर सेटअप भइरहेछ अहिले है। फुड सरले चाहिँ रिभ्यू गर्न आँटेछ हाम्रो राई फुड। अब हेरिदिनु होला, कसरी एक्सप्लेन गर्नुहुन्छ। हस् हेरिदिनु होला। यहाँ चाहिँ हल्ला गर्नु मिल्दैन हामीले चाहिँ अहिले चाहिँ, किनकि उहाँहरू ठुलो युट्युबर हो, हामी अलिक भेदा टाइपको पऱ्यो होइन, त्यही भएर। ठिक छ। हेलो बहिनी नमस्कार। यो हाम्रो चाहिँ के डिस हो, यो राई किराँती डिसहरू छ होइन अहिले यहाँनिर, यसको बारेमा चाहिँ थोरै भनिदेऊ न, के चाहिँ हो यिनीहरू के हो। हुन्छ, यो चाहिँ हाम्रो लिङबारीको स्पेसल डिसहरूमा पर्छ। सबै यो चाहिँ चाम्रे सेट भन्छ, यसलाई चाहिँ कर्न फ्राई भन्छ, माथि कर्न फ्राईमा भन्छ। यो चाहिँ सादीको, यो चाहिँ तिते आम्योक, अनि लिम्बू भाषामा आम्योक, राईमा चाहिँ वाचिपा पनि भनिन्छ। यो सेरनी हो। यो चाहिँ हाम्रो चाम्रे सेटमा चाहिँ एउटा सेट हुन्छ। यो चाहिँ आलु जिरा, अनि यहाँ चाहिँ पर्कको अचार, टमाटरको अचार, गुन्द्रुकको अचार, मेसुको अचार, फिङ्गेको अचार, अनि एउटा विङ्स हुन्छ। यसमा चाहिँ यो चाहिँ माथि कर्न फ्राईमा चाहिँ यसलाई बोइल गरेर फ्राई गरेर चाहिँ बटरहरू हालेर फ्राई गरेको हुन्छ। यो चाहिँ कर्न सादेको, माथि कर्न सादेको भन्छ। अनि यसलाई चाहिँ बोइल गरेर सादेको हुन्छ। यो तिते भयो, लोकल कुखुराको तिते। यो तितेलाई चाहिँ कुखुराको वाक अनि लोकल मासुलाई किमा बनाएर राइससँग फ्राई गरेको हुन्छ। यो चाहिँ सेरवान भन्छ। यो सेरवान चाहिँ हाम्रो चाहिँ ब्लडहरू हालेर ज्यावाहरू हालेर यसलाई चाहिँ स्टिम गरेको हुन्छ अनि सुनिकामा। त्यसभित्र चामल रक्ती हजुर, अनि भित्रमा त्यो गरेर बनाइन्छ होइन, स्टिम गरेर अनि फ्राई गरिन्छ। हाम्रोमा चाहिँ फ्राई गरिँदैन, हाम्रो चाहिँ स्टिम गरिन्छ। स्टिम मात्रै हो? हजुर, स्टिम मात्रै। ए अनि यो तपाईँको यो वाचिपाको बारेमा चाहिँ थोरै भनिदिनु, यसको प्रोसेस
ट्याक्कै कसरी चाहिँ बन्छ यो चाहिँ यसलाई चाहिँ कुखुराको प्वाखहरूलाई आगोमा डढाएर अनि त्यसको मासुलाई किमा बनाएर राइसहरू अनि त्यो प्वाखलाई डढाएको जुन डढाएको हुन्छ नि हो त्योहरू हालेर फ्राई गरिन्छ राइससँग यो चाहिँ त्यसरी बनाउँछ। यस धन्यवाद। अनि तिम्रो नाम चाहिँ? मेरो नाम चाहिँ समीक्षा हो। धरानकै? हजुर यस थ्याङ्क यू। हेलो गाइजहरू, हामीले चाहिँ फुड ब्लग बनाउँदै हामी चाहिँ अहिले कहाँ यहाँ माछा खाजा घरमा आइपुगेको छौँ। अनि अहिले अन्तिममा आएर मलाई थोरै जोस चल्यो होइन। अब यहाँनिर के कसरी भिडियो बन्छ म तपाईँहरूलाई देखाउँछु है त गाइजहरूलाई। यहाँ चाहिँ रेडी भइरहेछ। फुड ब्लगरहरू भनेको चाहिँ यस्तै रहेछ, खानु नसक्ने है, चुस्स चुस्स चाख्दै हिँड्ने होइन, खानै नसकिँदो रहेछ। अनि धेरै ठाउँमा जानुपर्ने हुँदो रहेछ नि त। मेन प्रब्लम भनेको चाहिँ यो सोध्दा कति ठाउँमा गयो माछा? योसँग 3 ठाउँमा। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान है, उहाँ चाहिँ हाम्रो मेन युट्युबर त निरज राई। आर्म रेस्लिङ हान्दिउँ यहाँनिर थुक्पा सुक्पा चिटिन्छ होला नि त। ठिक छ, केही छैन। यहाँ उहाँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो त्यस्तै चल्पो भनेको अब यहीँनिर पो भिडियो एडिटिङ गरिदिउँ कि भनेर म चाहिँ यहीँनिर भिडियो एडिटिङ गरिदिउँ कि भनेर सोचिरहेको छु होइन। लास्ट पेन्ट लामो जान्छ यस्तै हो। यहाँ चाहिँ म साथीको मोबाइलबाट भिडियो चाहिँ सुट हानिरहेको छु। अनि अहिले चाहिँ धेरै ठाउँमा डुलिसक्यो। म कतिवटा ठाउँ चाहिँ मैले भिडियो बनाइनँ। यो चाहिँ हाम्रो लास्ट भिडियो होला मेबी मेरो चाहिँ, यो मेरो ब्लग। है गाइज, अहिले चाहिँ हामी थर्ड डेस्टिनेसनमा आइसक्यौँ र यो ठाउँ चाहिँ एकदम घरभित्र नै रहेछ क्या। अन्डररेटेड नै हो, फेभरेट भनेर यहाँको टेस्ट चाहिँ दामी हो, तर यहाँ अलिक घरभित्र भएर मान्छेले त्यस्तो देख्न सक्दैन क्या। त्यही भएर यहाँको टेस्ट चाहिँ अब सरले आफै भन्नुहुन्छ 10 आउट अफ कति भयो। अनि यहाँ बाहिर बोर्ड लाग्यो भने चाहिँ दामी हुन्छ। बोर्ड पनि लाग्छ छैन, सिम्पल एउटा सानो घर छ। त्यो घरभित्र चाहिँ एउटा फ्यामिली र बिजनेस रहेछ। यो चाहिँ सानो एउटा रेस्टुरेन्ट टाइपको, टेबल 4-5वटा मात्रै छ। अनि यहाँ थोरै मात्र हाइट बोर्ड सोर्ड सब भएर अलिक ठुलो भयो। यो चाहिँ दामी छ। आउट अफ 10मा चाहिँ म। हेलो गाइजहरू, अनि तपाईँहरूले चाहिँ देखिहाल्नुभयो होला है, उनीहरू चाहिँ अलिकति मेहनती खालको युट्युबरहरू परेछ। दुःख धेरै गर्नुपर्दो रहेछ यो फुड ब्लगरहरूले पनि। अनि त्यही हो, मेरो चाहिँ यादको युट्युब च्यानल यहीँ इन्डिङ हुँदैछ है। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। हामी अरू भिडियोमा भेट्नेछौँ। अनि त्यो चाहिँ कस्तो यार घर यस्तो यार घरभित्र थुक्पा पाउँदो रहेछ क्या यसमा चाहिँ। हामी चाहिँ आइरहेको छौँ यहाँनिर बाइकहरूमा युट्युबरहरूसँग है त गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त गाइजहरू। ओके गाइज, अनि हामीले चाहिँ हाम्रो अन्तिम भिडियो सुट भनेको चाहिँ हाम्रो फुड ब्लगरको चाहिँ यहाँनिर भेडेटारमा थियो। अनि त्यो सुट चाहिँ सकाएर हामी चाहिँ यहाँनिर भेडेटारमै हामी चाहिँ आज यहाँनिर बस्ने प्लान गरेर हामी चाहिँ बसिरहेको छौँ है त। अनि देख्न सक्नुहुन्छ भेटारको भ्यू चाहिँ केटा यस्तै छ अहिले बाहिर। लभली सर हेर न कस्तो आएको छ। ल यो चाहिँ केटा हो भेटार। अनि म र बिगी लिम्बू चाहिँ यहाँ भइहाल्छ हाम्रो यहाँ त। अनि हजुरहरूलाई चाहिँ बिगी सरको भिडियोलाई लाइक सेयर सब्सक्राइब हान्नुपर्छ। अनि हामी नेक्स्ट भिडियो चाहिँ अझै कस्तो खाले भिडियोले पनि हजुरहरू कमेन्ट गर्नु। बिगी सर वान से समथिङ? लाइक कमेन्ट एन्ड सब्सक्राइब। यस सर, एन्ड डु भिजिट माई च्यानल अल्सो। माई च्यानल नेम इज निरज राई। अनि निरज राईको युट्युब च्यानल पनि म मेन्सन गर्छु। अनि हाम्रो उहाँ सरको हाम्रो हेम सरको नै हामीले गरिन्छ। अनि हजुरहरूलाई कस्तो टाइप्सको भ्लग चाहिन्छ डु कमेन्ट, हामी त्यसै टाइप्सको ल्याउँछ भन्छ। हो ठिक गुड भन्दै आजको लागि चाहिँ आजको भ्लग हामी यहीँ इन्ड गर्दैछौँ। अनि त्यही हो, डु लाइक सेयर एन्ड सब्सक्राइब। बाई बाई। बाई बाई।